अनि यो स्कुटर लिनुको रिजन चाहिँ के थियो त है, म 3टा रिजन दिन्छु। तर एक दुईवटा कुरा यो स्कुटरमा हुनुपर्ने होइन, त नभएको कुराहरू चाहिँ म के भन्छु भने ए मोड बोल्नुको रिजन चाहिँ के, यो अन गरेर हिँड्यो सर्टेन कति किलोमिटर गुडेपछि चाहिँ आफै अन हुँदो रहेछ। सो हेलो नमस्ते, वेलकम ब्याक टु आवर च्यानल। इट्स मी रामविक्रम थापा, सबैलाई च्यानलमा स्वागत छ। सो वेलकम ब्याक टु आवर च्यानल वन्स अगेन। सो हियर वी हेभ अ न्यू स्कुटर Yamaha Ray ZR। दिस इज नट अ ऱ्याली भर्जन है। ऱ्याली भर्जन नलिनुको रिजन चाहिँ के हुन्छ भने, किन 10,000 धेरै तिर्ने क्या, वाइ सुड वी पे मोर फर जस्ट अ ह्यान्ड गार्ड एन्ड अ टायर होइन, त्यो हिसाबले चाहिँ हामीले नलिएको। अनि यसको फङ्सनहरू पनि के कस्तो छ भनेर थाहा भयो। सो आइ एम गोइङ अन अ सर्ट राइड टु चोबार जस्ट टु नो अबाउट द स्कुटर है, के कस्तो रहेछ, कम्फर्टेबल के कति रहेछ। अनि हाम्रो चाहिँ अहिले टोटल किलोमिटर भनेको 47 किलोमिटर गुड्यो। अस्ति सोरुमबाट निस्किँदा त 0 थियो। त्यो दिन चाहिँ मैले मजाले भ्लगहरू कभर गर्न पाएन ड्यु टु आइ एम फेसिङ द प्रब्लम रिगार्डिङ द ब्याट्री प्रब्लम है। मेरो गोप्रोको ब्याट्री चाहिँ इन्डियामा छुटेको कारण चाहिँ अनि मसँग भएको ब्याट्री चाहिँ मैले फास्ट चार्जरले चार्ज गर्दा गर्दा उडिसक्यो क्या। सो द्याट्स वाइ भ्लगहरू चाहिँ अलिकति टाइममा कन्टिन्यू नआइरहेको छ। आइ एम सो सरी फर द्याट। सो इफ यु आर न्यू टु आवर च्यानल, हिट द सब्सक्राइब बटन एन्ड किप सपोर्टिङ। अझै माया गरेर सपोर्ट गरिदिनु होला। नयाँ वर्ष हजुरहरूको कस्तो बित्यो? हाम्रो राम्रै बित्यो, एकदम यादगारको नयाँ वर्ष रहेको थियो यो वर्ष, किनकि हामीसँग थियो नयाँ स्कुटर। अनि यो स्कुटर लिनुको रिजन चाहिँ के थियो त है, म 3टा रिजन दिन्छु वाइ वी चुज दिस है। 3 रिजन वाइ वी चुज दिस स्कुटर भनेर है। सो बेसिकल्ली योभन्दा अगाडिको स्कुटर हामीसँग भएको चाहिँ एक्टिभा थियो, नट एभिएटर, एक्टिभा हो। एक्टिभा भनेको चाहिँ अलिकति बुढो देखिने खालको भनौँ न, अलिकति लुक्स वाइज समहाउ सिमिलर टु एभिएटर, तर सेम टु सेम चाहिँ छैन होइन, अलिकति बुढो देख्ने टाइपको। अनि नेपालमा होन्डामा सबसे रिसेल कम भएको भनेको चाहिँ त्यही एक्टिभा थियो जस्तो लाग्छ। तर रिसेल कम पनि नभनौँ, मैले त्यो स्कुटर चाहिँ 2 वर्ष अगाडि किनेको थिएँ। 2 वर्ष अगाडि रिकन्डिसनमा लिँदाखेरि 1,10,000मा किनेको थिएँ भने वेयरएज मैले यसपालि त्यो स्कुटर 85,000 हातमा आयो भनौँ न। रिसेलै कम त नभनौँ, 85,000 हातमा आयो, राम्रै दाम थियो। एउटा चाहिँ त्यो सोरुमले एक्सचेन्जमा राम्रो दाम दिनुभयो, 1 रिजन। सेकेन्ड रिजन भनेको अनि माइलेज है। अब डाइरेक्ट स्विच गरेर इलेक्ट्रिकमा जान मन लागेन क्या। इलेक्ट्रिक आएको भनेको 2-4 वर्ष भयो नेपालमा, त्यो त्यति हामीसँग कम्फर्टेबल हुँदैनौँ क्या हामी जस्तो लाग्छ मलाई इलेक्ट्रिकमा। बरु यो भयो भने एटलिस्ट माइलेज त राम्रो दिइरहेछ भन्ने। त्यो स्कुटरमा चाहिँ मेरो माइलेज क्रस फायर जस्तै थियो क्या, लाइक 22-23, म्याक्सिमम् 22-23 भन्दा नदिने। कुद्न त कुद्थ्यो, राम्रै कुद्थ्यो, तर माइलेजको टर्ममा चाहिँ एकदम झ्याउ थियो त्यो स्कुटर। सो द्याट्स वाइ वी चुज दिस वान रिगार्डिङ द माइलेज है। अनि लुक्सकै कुरा गर्नुहुन्छ भने पनि अब अहिले बल्की स्कुटरहरू भनेको एप्रिलिया छ, एप्रिलिया, त्यसपछि एन्टक छ, अनि टिभिएसको, त्यसपछि यो छ। अनि वेयरएज टारो कम्पनीको इमोला T9 होइन। अनि वेयरएज क्रस फायरको तपाईँको फर्मुला छ। सबैमा चाहिँ अब के भयो भने बेसिकली 3टा चाहिँ चाइनिज ब्रान्ड भएर अलिकति भनौँ न नाम जस्तो हुँदैन नि त भन्ने हिसाबले अब चाइनिज ब्रान्डमा नजाउँ भन्ने भयो एउटा। अर्को भनेको अब तपाईँको टिभिएसको एफआई छ, तर माइलेज पनि नदिने, अनि अब भनौँ न माइलेज पनि राम्रो नदिने। अनि बिस्तारै बिस्तारै एफआईमा प्रब्लम आउने धेरै त्यो कम्प्लेनहरू थियो। अनि एप्रिलियाको नलिनुको रिजन चाहिँ अब एप्रिलिया अहिले रिकन्डिसनतिर हेर्नु भेस्पा र एप्रिलिया चाहिँ म्याक्सिमम् आइरहेको छ। तर लुक्स वाइज मान्छेले मन पराउँछ, तर रिसेलहरू त्यति राम्रो हुँदैन। अनि आज लिएर मात्रै हुन्न नि त, भोलि बेच्दा पनि त अलिक सोच्नु पऱ्यो नि त। लाइक होन्डाको त्यो 2 वर्ष अगाडि 10 तिरेर 85,000 हातमा पाउनु भनेको नट अ ब्याड डिल जस्तो लाग्यो। सो आई चुज दिस बिकज मेन भनेको माइलेज, त्यसपछि लुक्स। अनि अब यो अहिले सबसे चलेको स्कुटर जस्तो लाग्छ मलाई। इन टर्म्स मैले हेर्दा चाहिँ म्याक्सिमम् मान्छेले चाहिँ रुचाएको माइलेजको कारण पनि यो स्कुटर चाहिँ रुचाउनु भएको छ है। अझ यस्तै यस्तै स्पिडमा हिँड्यो भने अहिले हाम्रो सर्भिसिङ भएको छैन नि त। सो धेरै पुस नगरौँ भनेर, क्या दामी गाडी रहेछ नि त, गुच्ची गाडी, गुच्ची ग्याङहरू रहेछ मान्छेहरू पनि, एकदम गुच्ची ग्याङ भनौँ न, लट अफ गुच्ची भएको मान्छेहरू। अनि यसो चोबार आइदिए
यसको टेस्ट राइड। अब यो ए मोड बोलिरहेछ नि, ए मोड बोल्नुको रिजन चाहिँ के, यो अन गरेर हिँड्यो सर्टेन कति किलोमिटर गुडेपछि चाहिँ आफै अन हुँदो रहेछ। अब म यसलाई एउटा ठाउँमा रोक्छु, यो रोकेको 10 देखि 15 सेकेन्ड रोक्यो भने चाहिँ यसले आफै अफ हुन्छ अरे क्या, यो इन्जिन अफ हुन्छ अरे। त्यो मान्छेहरूको सोरुममा म अहिले एउटा भाइले त्यही सिकाउनु भयो। सो म यहाँबाट साइड लाग्छु, साइडमा राख्छु, यहाँनिर रोक्छु यसलाई अब, अनि यसको स्टार्ट अफ हुन काउन्ट गर्छु है त। 2 3 तपाईँको 5 सेकेन्डभित्रै अफ हुँदो रहेछ। अब यो एक्सिलेटर हल्का लिएपछि आफै स्टार्ट हुन्छ क्या यो। ल दामी दामी दामी, यसले चाहिँ तपाईँको पेट्रोल कन्जम्सनमा हेल्प हुने भयो नि त। भनौँ अब हामीले नर्मल स्कुटर हामी रोक्छौँ एकछिन 1 मिनट त हो भने किन अफ गर्नु भन्ने टाइपको, फेरि स्टार्ट गर्नुपर्छ यताउता भनेर हामी त्यो नराम्रो मानेर हामी त्यो अन गर्दैनौँ नि त, अफ गर्दैनौँ नि त सरी। तर यसमा चाहिँ त्यो एउटा राम्रो, यो चाहिँ पहिला हिरोको स्कुटरहरूबाट निस्किएको फङ्सन हो जस्तो लाग्छ। रोके 0 किलोमिटर भयो, 1 2 3 3 सेकेन्डमा गयो। यहाँ चाहिँ मैले फोन आएर रोकेको थिएँ। तर 1-2वटा कुरा यो स्कुटरमा हुनुपर्ने होइन त नभएको कुराहरू चाहिँ म के भन्छु भने, यसमा एउटा ब्लुटुथ कनेक्सन हुनुपर्ने हो है, जसले चाहिँ तपाईँको फोन आउँदाखेरि अगाडि डिस्प्लेमा देखाइदिनु पर्ने, त्यो एउटा सिस्टम भएको भए अलिकता गजब हुन्थ्यो जस्तो लाग्छ। अर्को भनेको चाहिँ एउटा ब्लुटुथ सिस्टम हो, अर्को भनेको चाहिँ तपाईँको डबल डिस्क आउनुपर्ने हो क्या। लाइक अब इन्डियन स्कुटरमा चाहिँ डबल डिस्क अलिकति निकालेको छैन अहिले अप्सन्समा, वेयरएज तपाईँको चाइनिज स्कुटरहरूले चाहिँ चाइनामा म्यानुफ्याक्चर हुने स्कुटरहरू चाहिँ तपाईँको फ्रन्ट एन्ड ब्याक बोथ डिस्कमा आउन थालिसकेको छ। तर इन्डियामा बनेको स्कुटरहरू चाहिँ आइपुगेको छैन भनौँ न, बिस्तारै डेभलप हुँदैछ त्यो कुराहरू। सायद अब भनौँ न BS6मा त्यो कुराहरू पनि इन्क्लुड हुन्छ होला क्या, ब्रेकिङ सिस्टमहरू पनि अपग्रेड गरेर आउनुपर्ने, लाइक ABS कम्पलसरी भने जस्तै। अब ABS त स्कुटरमा खासै चाहिएन, तर डबल डिस्क भइदिएको भए इट वुड बी बेटर है जस्तो लाग्छ। अनि अर्को यसको मलाई मन नपरेको भनेको साइलाइट हो क्या, ठ्याक्क बाहिर निस्किएको होइन, लाइक त्यो हेडलाइटहरूसँगै त्यो एट्याचवाला एउटा डाइरेक्ट सिसामै भित्रै बल्ने खालको, एउटा पिक बल्ने खालको त्यस्तो भए चाहिँ इट वुड बी मोर स्टाइलिस क्या, अझै राम्रो देख्छ होला जस्तो लाग्छ। तर यो साइलाइट चाहिँ बाख्राको कान जस्तो देख्दो रहेछ। म साइलाइट चाहिँ अलिकति यसको साइलाइटको बनावट चाहिँ अलिकति चित्त बुझेन गाइज। सो यही नै हो, दिस इज आवर न्यू Yamaha विच रिप्लेस्ड द होन्डा एक्टिभा। रिजन आई गेभ यु है, सबै कुराहरू त मैले भनि नै हालेँ किन यताउता भनेर, कमी कमजोरी त्यसको अनि यसमा राम्रो लागेको कुराहरू मैले सबै समेटिएको छु जस्तो लाग्यो। सो यसमा चाहिँ धेरै टाइप्सको कलर अप्सनहरू थियो, बट वी चुज दिस क्या ब्ल्याक, नट बिकज वी डोन्ट लाइक अदर्स होइन, अरू कलरहरू सबै राम्रो हो। तर इन केस अफ इमर्जेन्सी होइन भ्यात्त लड्यो भने चाहिँ Yamahaको पार्ट्स चाहिँ अलिकति मलाई चित्त बुझ्दैन क्या, Yamahaको सिरिजहरूको पार्ट्स ल्याउन चाहिँ अलिकति लापरवाही जस्तै होइन। अब अनि किनभने ब्ल्याकमा भयो भने चाहिँ तुरुन्तै पाइन्छ नि त, भनेपछि अब तपाईँको गोल्डन होला, ब्लू होला, ग्रिन होला, त्यो चाहिँ हतपति माग्न पाएन नपाएला भन्ने हिसाबले चाहिँ सो ब्ल्याकै चुज गरेर हामीले ब्ल्याकै लिएको हो अप्सनमा पनि। त्यही त स्कुटर केही कुराहरू किन्नुहुन्छ भने एकदम हार्ड, एकदम के अरे फास्ट डिसिजन नदिनु होला, टेक अ टाइम, थिङ्क इट ट्वाइस है बिफोर बाइङ। आई वाज अबाउट टु बाई Yamaha XT Z125 है। त्यो बाइक नराम्रो होइन, त्यो बाइक नराम्रो पनि भन्दिनँ, त्यो बाइक एकदम राम्रो लागेको थियो, बाइक पनि राम्रै थियो। तर कम्पनीले अब इन्जिनको त टेन्सन भएन, इन्जिनको त यताउता अरूको सामान लाएर बनाउन सकिन्छ, तर पार्ट्स भनौँ न त्यसको अब टेल लाइट, सस्पेन्सन यताउता अनि तपाईँको विल बेरिङ, कोन बेरिङहरू, त्यो सामानहरू चाहिँ जुन हो त्यही मात्रै लाग्ने रहेछ। सो बाहिरको नलाग्ने, अनि यताउता गर्दाखेरि तपाईँको सामानहरू पार्ट्सहरू आउन चाहिँ नआउने रे क्या, अब लगभग डिस्कन्टिन्यू भएको बाइक हो नि त सामानहरू, अनि नल्याउने जस्तो कुरा रहेछ कम्पनीको। अनि त्यो बाइकमा अब पैसा हालेर पैसा फसाउनुभन्दा बरु होइन स्कुटर लिने भनेर लास्ट आवरमा चाहिँ वी वेन्ट फर Yamaha Ray ZR। सो यति भन्दै आजको भ्लग चाहिँ यतै टुङ्गाउँछु। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, अनि कमेन्ट एउटा मिठो मिठो कमेन्ट छोडिदिनु होला हाम्रो डिसिजन के कस्तो लाग्यो।
अनि हल्का न्यु इयर भनौँ न नयाँ वर्षमा नयाँ तरिकाले भ्लग गरौँ भनेर मिक्स नेपाली मिक्स इङ्ग्लिस भ्लग निकालेको थिएँ मैले। हजुरहरूलाई के कस्तो लाग्यो टु कमेन्ट डाउन। सी यू सुन इन नेक्स्ट भिडियो। टिल देन किप लभिङ किप सपोर्टिङ ट्विन स्टार भ्लग्स। जय नेपाल। बाई बाई गाइज, बाई बाई।